अहिलेको डिजिटल युगमा सामाजिक सञ्जालको प्रयोग बढ्दो गतिमा भइरहेको छ भने सम्पूर्ण मान्छेहरूले चाहे सानोदेखि होस् या बुढापाकाले होस् सम्पूर्ण मान्छेले चाहिँ आजकल सोसियल मिडियालाई प्रयोग गरिरहेका हुन्छौँ। अब दिनभरमा कति समय चाहिँ हामीले सामाजिक सञ्जालमै बिताइरहेका हुन्छौँ भने हामीले सामाजिक सञ्जालहरू चलाउँदाखेरि त्यसको सेक्युरिटी चेकअप गरेको छ त र सेक्युरिटी चेकअप के हो भनेर कहिले बुझ्नु भएको छ अथवा तपाईले चाहिँ सेक्युरिटी चेकअप कसरी गर्ने तपाईको अकाउन्टलाई चाहिँ सेक्युर कसरी बनाउने भन्ने तरिका चाहिँ आजको भिडियोमा हामी तपाईलाई बताउने छौं। सेक्युरिटी चेकअप भनेको के हो त? सेक्युरिटी चेकअप भनेको एउटा यस्तो फिचर हो जसले गर्दाखेरि चाहिँ तपाईको अकाउन्ट कतिको सुरक्षित छ भनेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईको अकाउन्टको सुरक्षा जाँच गर्नको लागि पनि यसले मद्दत पुर्याउँछ भने तपाईको अकाउन्टमा चाहिँ के कमी कमजोरी भइरहेको छ र जसले गर्दाखेरि तपाईको अकाउन्ट चाहिँ पछि गएर ह्याक हुन सक्छ अथवा तपाईको डाटाहरू तपाईको डिटेल्सहरू लिक हुन सक्छ भनेर चाहिँ सेक्युरिटी चेकअपबाट चाहिँ तपाईले बचाउन सक्नुहुन्छ। यो फिचर मार्फत चाहिँ तपाईले आफ्नो अकाउन्टको सेक्युरिटीहरू चाहिँ चेक गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो इमेलहरू फोन नम्बरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ र तपाईले यो फिचरमा चाहिँ तपाईले आफ्नो फोन नम्बर इमेल एड्रेसहरू राख्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ अन्य कुनै पनि मोबाइल अथवा कुनै पनि पीसीमा चाहिँ तपाईको अकाउन्ट लगइन हुँदाखेरि चाहिँ तपाईको इमेल अथवा तपाईले दिनुभएको फोन नम्बरमा चाहिँ कोड मेसेज आउँछ तपाईले यो लगइन गर्न खोज्नु भएको हो कि होइन भनेर चाहिँ सेक्युरिटी चेकअपबाट चाहिँ त्यो अन गर्न मिल्छ। यसबाट चाहिँ सेक्युरिटी चेकअपबाट चाहिँ तपाईले टु फ्याक्टर अथेन्टिकेसनहरू पनि अन गर्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईको अकाउन्टहरू अरु कुनै डिभाइसमा लगइन गर्दाखेरि तपाईले चलाइराख्नु भएको फोन अथवा पीसीमा चाहिँ इमेल अथवा मेसेज आउँछ। यो फिचरबाट चाहिँ तपाईको अकाउन्टहरू कुन कुन डिभाइसमा लगइन भइरहेको छ कता कता चाहिँ लगइन भइरहेको छ के चाहिँ एक्टिभिटी भइरहेको छ भनेर पनि तपाईले हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ सेक्युरिटी चेकअप चाहिँ एकदम नै महत्त्वपूर्ण छ र सोशल मिडियाको लागि चाहिँ झनै एकदम नै इम्पोर्टेन्ट छ किनभने चाहिँ आजकल सोशल मिडिया चाहिँ एकदम नै ट्रेन्डिङ छ र सम्पूर्ण सबै मान्छेहरूले चाहिँ सोशल मिडियालाई चाहिँ एज अ पार्ट अफ लाइफको रूपमा नै लिइरहेका छन् भने कुनै न कुनै दिनभरमा कुनै न कुनै टाइममा चाहिँ सोशल मिडियामा चाहिँ सबैजना एक्टिभ नै भइरहेका छन्। त्यही भएर चाहिँ सोशल मिडियामा चाहिँ आफ्नो सेक्युरिटी चेकअप गर्नु चाहिँ एकदम नै महत्त्वपूर्ण छ। त्यसै अनुसार चाहिँ अब टिकटकले हालसालै चाहिँ सेक्युरिटी चेकअप भन्ने एउटा नयाँ फिचर ल्याइसकेको छ। आजको भिडियोमा चाहिँ हामी तपाईलाई चाहिँ अब टिकटकमा सेक्युरिटी चेकअप कसरी गर्ने भनेर स्टेप बाइ स्टेप ट्युटोरियल देखाउने छौं भने चाहिँ यही अनुसारले तपाईले अरु सोशल मिडिया एप्सहरुमा पनि तपाईले चाहिँ सेक्युरिटी चेकअप गर्न सक्नुहुन्छ। पहिला टिकटक एप खोल्नुहोस्, त्यसपछि प्रोफाइलमा जानुस् अनि साइडमा चाहिँ तपाईले 3 लाइन वाला मेनु देख्नुहुन्छ त्यसमा क्लिक गर्नुस्। त्यहाँ तपाईले सेटिंग्स एन्ड प्राइभेसी भनेर देख्न सक्नुहुन्छ त्यसमा जानुस्। क्लिक गरिसकेपछि सेक्युरिटी एन्ड परमिसन भन्ने देख्नुहुन्छ त्यसमा क्लिक गर्नुस्। अब तपाईले चाहिँ सेक्युरिटी चेकअपमा जानुपर्ने हुन्छ त्यही भएर चाहिँ आफ्नो त्यसमा चाहिँ सेक्युरिटी चेकअप भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेक्युरिटी चेकअपमा गइसकेपछि चाहिँ तपाईले आफ्नो फोन नम्बर र इमेल एड्रेसहरू अकाउन्टसँग लिंक गर्न सक्नुहुन्छ भने चाहिँ अकाउन्ट सुरक्षित राख्नको लागि चाहिँ तपाईले टु फ्याक्टर अथेन्टिकेसन अन गर्न सक्नुहुन्छ। टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुभयो भने चाहिँ तपाईले दिनुभएको फोन नम्बर अथवा इमेलमा चाहिँ यदि तपाईको अकाउन्ट अरु कुनै डिभाइसमा लगइन हुन लागेको छ भने चाहिँ तपाईले तुरन्तै नै त्यसमा चाहिँ नोटिफाई गर्छ। त्यसैगरी तपाईले त्यही सेम सेगमेन्टमा चाहिँ तपाईले आफ्नो अकाउन्ट चाहिँ कुन कुन डिभाइसहरुमा लगइन भइरहेको छ भनेर हेर्न सक्नुहुन्छ। यदि कुनै चाहिँ तपाईलाई शंकास्पद कुनै डिभाइस छ भने तपाईले त्यसलाई चाहिँ रिमुभ पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईको अकाउन्ट चाहिँ सेक्युर हुन सक्छ। तपाईले चाहिँ अझ यसलाई चाहिँ अझ सुरक्षित राख्नको लागि चाहिँ एप्समा चाहिँ तपाईले फिंगरप्रिन्ट अथवा फेस आईडी अथवा पासवर्ड राख्न सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ यदि कसैले चलाउन खोज्यो भने पासवर्ड तपाईको फिंगरप्रिन्ट अथवा तपाईको फेस आईडी बिना चाहिँ त्यो ओपन हुँदैन। त्यही भएर चाहिँ फेस आईडी फिंगरप्रिन्ट र पासवर्ड राख्नु पनि एकदम नै जरुरत छ ताकि त्यो तपाईको प्राइभेसी चाहिँ तपाईसँगै हुन्छ र तपाईको प्राइभेसी चाहिँ हनन हुँदैन। यो त थियो टिकटकको सेक्युरिटी चेकअप गर्ने तरिका। अब टिकटक चाहिँ आजकल संसारभरि नै एकदम नै ट्रेन्डिङ भइसकेको छ भने चाहिँ सबैजनाले चाहिँ प्राय सबै मान्छेले चाहिँ टिकटक चलाइरहेका हुन्छ भने टिकटक प्रयोग गरिरहेका हुन्छ टिकटक भिडियोजहरु हेरिरहेका हुन्छ भने चाहिँ कसैले बनाइ पनि रहेका हुन्छ। अहिले संसारभरि नै टिकटक एकदम नै ट्रेन्डिङ एप भइसकेको छ भने चाहिँ यो टिकटकलाई चाहिँ सबै मान्छेले चाहिँ मन पराइरहेका छन्। सानोदेखि लिएर ठुलोसम्म सम्पूर्ण मान्छेहरूले चाहिँ प्राय टिकटक हेरिरहेका हुन्छ भने कसैले अब टिकटक भिडियोजहरु बनाइरहेका छैनन् भने पनि टिकटक भिडियोजहरु चाहिँ हेरेर चाहिँ आफ्नो टाइम बिताइरहेका हुन्छ र टिकटकलाई चाहिँ अझ सेक्युर बनाउनको लागि चाहिँ टिकटकले सेक्युरिटी चेकअप भन्ने चाहिँ नयाँ फिचर ल्याएको हो जसले गर्दाखेरि चाहिँ तपाईको टिकटक अकाउन्ट चाहिँ ह्याक हुनबाट र तपाईको टिकटकमा भएको डाटाहरु चोरी हुनबाट चाहिँ बचाउनको लागि चाहिँ यो फिचर ल्याएको हो।
आजको भिडियोमा हामीले तपाईलाई सेक्युरिटी चेकअप कसरी गर्ने र सेक्युरिटी चेकअप भनेको के हो भन्ने बारेमा जानकारी दिइसकेका छौं भने अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।